नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, इस्लाम धर्मावलम्बीको सबैभन्दा महत्त्वपूर्ण भनेर चिनिने ईद पर्व आउँदैछ र अहिले रमजान चलिरहेको छ। अहिले आज रमजान २९औं दिन। आजको छ प्रश्नमा हामी इस्लाम धर्मावलम्बीहरूको यही महत्त्वपूर्ण पर्वको सेरोफेरोमा रहेर केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ केन्द्रीय हज कमिटीका अध्यक्ष ताज मोहम्मद मिया। स्वागत छ यहाँलाई। कसरी मनाइरहनु भएको छ रमजान? अहिले त हामी नियमित रूपमा चाहिँ हाम्रो जुन एक महिने जुन यो पवित्र रमजान चलिरहेको छ त्यसमा चाहिँ अहिले हाम्रो 29औं दिन आज चलेको छ। र सर्वप्रथम त तपाईँको यो लोकप्रिय च्यानलबाट सम्पूर्ण मुस्लिम अन्य धर्मावलम्बीहरूमा चाहिँ भोलि या पर्सि हुन गइरहेको जुन ईद उल फित्र हुन गइरहेको छ, सो अवसरमा चाहिँ सबैमा चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो हामी एक महिना जुन हाम्रो रमजान हो यो भनेको पवित्र अत्यन्तै महत्त्वपूर्ण हिसाबले इस्लाम धर्मावलम्बीहरूले यसलाई लिन्छ, किनकि हाम्रो मार्गदर्शक हाम्रो पवित्र धर्म ग्रन्थ कुरान पनि यही महिनामा चाहिँ अवतरित भएको हो। त्यस कारण चाहिँ यसलाई यसका चाहिँ मान्यताहरू धेरै छन्। मुख्यतया तपाईँहरूको धार्मिक ग्रन्थ कुरान जारी भएको महिना पवित्र महिना भनेर यो हाम्रो चाहिँ त्यो मात्रै होइन कि हामीले चाहिँ यो एक महिना हामी व्रत बस्दाखेरि यो रमजान जुन पर्व छ यसमा चाहिँ जुन हामी बिचको जुन असमानता अलिकति केही छ भने यसले चाहिँ हटाउने पनि काम गर्छ, किनकि हामीले यही महिनामा चाहिँ हामी वर्षभरि कमाएका चाहिँ 2.5% चाहिँ यही महिनामा हामी गरिबहरूलाई चाहिँ हामी दान पनि दिनुपर्छ। त्यसलाई त्यो जकात भनिन्छ, त्यो अनिवार्य छ है। त्यसले गर्दाखेरि असमानता केही छ भने यसले चाहिँ धनी र गरिबको बिचको चाहिँ समानतालाई चाहिँ यसले चाहिँ अलिकति मद्दत पुर्याउँछ यसले है। अरू चाहिँ हामी बिचमा रहेका विभिन्न कमी कमजोरीहरू छ, यो महिनाले चाहिँ हामीलाई चाहिँ त्यो कमी कमजोरीबाट सुधारेर चाहिँ अगाडि बढ्नको लागि चाहिँ मार्ग निर्देशन गर्छ। र यसका चाहिँ विभिन्न चाहिँ विज्ञानले समेत यो महिनालाई चाहिँ यो व्रत पर्वलाई समेत चाहिँ प्रमाणित गरिसकेको छ कि आजभन्दा 1400 वर्ष अगाडि चाहिँबाट चाहिँ सुरु भएको यो जुन हाम्रो संस्कार हो यो संस्कार चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। यसले चाहिँ एक आपसमा रहेका तिक्तताहरूलाई पनि मेटाउँछ, एक आपसमा रहेका समस्याहरू हामीभित्र रहेका कमी कमजोरीहरूलाई पनि यसले सुधार्ने काम गर्छ र सही बाटोमा हिँड्नको लागि चाहिँ यसले प्रेरित गर्छ। अहिले हाम्रो नेपालमा मात्रै होइन विश्वभरिकै मुस्लिम समुदायले एक ठाउँमा बसेर यसरी नै यही पर्व मनाइरहेछन्। यो त हाम्रो इस्लाम धर्मावलम्बीहरूको सबभन्दा मुख्य विशेषता भनेको व्रतकै बारेमा रमजानकै बारेमा अझ स्पष्ट बताइदिनु प्रकृति गर्ने तरिका यो कस्तो हो भने हामी जस्तो चाहिँ राति भनौँ बिहान चाहिँ हामी लगभग चाहिँ अब 3-3:30 बजे हामी चाहिँ जुन हामी चाहिँ केही चाहिँ सेवन गर्छौँ खान्छौँ भने त्यतिखेर हामी क्लोज गर्छौँ र हाम्रो एउटा टाइम हुन्छ। र अहिले चाहिँ 7:10, 7:11, 12 चाहिँ हाम्रो चाहिँ ओपनिङ गर्ने समय हुन्छ। त्यति बेलासम्म हामी चाहिँ अब त्यो बिचमा चाहिँ धार्मिक कुराहरू सामाजिक विषयहरूमा चाहिँ अलि बढी ध्यान दिने र चाहिँ गलत चिजबाट चाहिँ बस्ने र कोही गलत हाम्रो अगाडि चाहिँ गलत चिज छ भने त्यसलाई चाहिँ अलिकति त्योबाट चाहिँ हेर्न पनि वञ्चित हुने है टाढा रहने यो सबै कुराहरू र चाहिँ हामी मस्जिदमा जान्छौँ, हामी चाहिँ प्रार्थना गर्छौँ र अल्लाहसँग माफी माग्छौँ। हामी जुन 11 महिनामा हामी कुनै यदि गल्ती गरेका छौँ भने त्यो गल्तीबाट चाहिँ हामीले मुक्ति देऊ भनेर चाहिँ हामी प्रार्थना गर्छौँ र सही बाटोमा हिँड्नको लागि चाहिँ हामी त्यो कामना पनि गर्छौँ। यसले के देखाउँछ भने एउटा स्वास्थ्यको हिसाबले पनि हामी भित्र रहेका जति पनि रोगहरू छन् त्यो पनि समाप्त हुन्छ है। यस्तो कठोर व्रत हो यो जो कि हामी हाम्रो मुखमा आएको थुक समेत हामी फ्याँक्नुपर्छ, त्यसलाई हामी निल्दैनौँ भनेपछि कति कठोर। अहिले 17-18 घन्टाको चाहिँ व्रत छ, यति लामो दिन छ, तर पनि मुस्लिम समुदायहरू यसलाई खुसीका साथ यसलाई अप्नाउँछन् र चाहिँ जुन दिन जस्तो भोलि समाप्त हुने दिन छ भने हामीले के अल्लाहसँग के कामना गर्छौँ भने यो व्रत चाहिँ अर्को वर्ष पनि हामी बस्न पाऊँ।
भन्ने किसिमको हामी कामना गर्छौँ र हामीलाई चाहिँ यो हाम्रो जिन्दगीमा चाहिँ हाम्रो सबभन्दा खुसियाली ल्याउने भनेको पर्व नै र यही व्रतको जानकारी हो। अब यति कठोर व्रत यहाँले बसेर प्रार्थना गरिरहनु भएको छ, तपाईँ पनि व्रतमै हुनुहुन्छ? हजुर हजुर हजुर। अब जस्तो अघि नै चर्चा गरिसक्नु भयो, बिहान सूर्य उदाउनुभन्दा केही घन्टा पहिलादेखि सूर्यास्तको केही घन्टा पछाडिसम्म, केही समय पछाडिसम्म यसरी कठोर व्रत बसेर तपाईँहरू अल्लाहको प्रार्थना नमा लिनुहुन्छ, अप्ठ्यारो त हुँदैन नि त्यसको लागि? होइन, अप्ठ्यारो एक दुई दिन, अब एक दुई सुरुमा चाहिँ एक दुई दिन अलिकति कस्तो कस्तो असहज परिस्थिति हुन्छ है, जस्तो खाना नरुच्ने बिहान, त्यस पछाडि चाहिँ जब हाम्रो चाहिँ शरीरले चाहिँ जब त्यसलाई चाहिँ ब्यालेन्स मिलाउँदै लिएर जान्छ, त्यस पछाडि चाहिँ हामी चाहिँ यो कन्टिन्यू बस्न पाए हुन्थ्यो भन्ने, तर हामीलाई रोकेको छ किनकि यो समयभन्दा तिमी अगाडि नबढ्छ, त्यस कारण हामी त्यहाँबाट हामी ओपन हुन्छौँ र ओपनिङ गरिदिन्छौँ त्यसलाई, त्यसको भोलि खेरको समयलाई हामी चाहिँ ईद उल फित्र भन्छौँ, जो कि ईद भनेको खुसियाली हो, फित्र भनेको हामी बिचमा चाहिँ यो व्रत बस्दाखेरि केही सानातिना केही अन्जानमा केही कमी कमजोरी छ भने त्यो फित्र भनेको एकजना प्रति चाहिँ कति रुपियाँ लाग्छ त्यो हामी मस्जिदमा प्रार्थना गर्नुभन्दा अगाडि चाहिँ हामी त्यो त्यहाँ सम्बन्धित ठाउँमा चाहिँ त्यो पैसाहरू हामी चाहिँ राखेर त्यसको भरपाई गरेर त्यस पछाडि बल्ल हामी चाहिँ मस्जिदमा चाहिँ ईदको नमाजको लागि हामी चाहिँ अगाडि बढ्छौँ। एक महिनाको यो व्रत अवधिमा केही कमी कमजोरी भएको रहेछ अन्जानमा भएको रहेछन् भने त्यसमा क्षमा गर्ने समय हो, र त्यो सकिसकेपछि व्रत सफल भइसकेपछि खुसियाली मनाउनु, खुसियाली मनाउनु ईद हो, ईद पठा ईदको हामी नमाज पढ्छौँ, नमाज पढिसके पछाडि चाहिँ हामी चाहिँ विभिन्न चाहिँ आफ्नो चाहिँ साथीभाइहरूसँग एक आपसमा चाहिँ गला मिल्छौँ, आफू बिचमा रहेको तिक्ततालाई चाहिँ माफी माग्छौँ, र यदि चाहिँ केही त्यस्तो छ भने आइन्दा अब त्यस्तो नहुने चाहिँ हामी चाहिँ प्रतिबद्धता चाहिँ जाहेर गर्छौँ यही विषयमा, त्यस पछाडि चाहिँ एक आफ्नो साथीहरू भाइहरू कहाँ गएर खुसियाली मनाउने, र हामी चाहिँ विभिन्न चाहिँ अन्य सिर्फ मुस्लिम समुदायलाई मात्रै होइन अन्य धर्मावलम्बीहरूको बिचमा पनि गएर हामी यो खुसी साटासाट गर्छौँ। यो ईदको कुरा गर्दा चाहिँ जस्तो तपाईँहरूले रमजान सकिए पछाडि चन्द्रमा उदाउने विषयलाई लिएर मनाउने गर्नुहुन्छ, हजुर यो वर्ष पनि त्यही नै हो, जस्तो चाहिँ यदि आज साउदी अरबमा आज भएको भए भोलि नेपालमा हुन्थ्यो ईद है, किनकि साउदी अरबमा आज भएन, आज ईद भएन किनकि त्यहाँ र हाम्रो चाहिँ समय अलिकति डिफ्रेन्स छ, लगभग 3 घन्टाको डिफ्रेन्स छ, हुन त हामी चाहिँ आफ्नै स्रोतबाट हामी चन्द्रमालाई चाहिँ हेर्छौँ, त्यो चन्द्रमा देखिसके पछाडि चाहिँ हामी चाहिँ त्यो साउदी अरबमा को दिनै जुन दिन भोलि, यदि साउदी अरबमा भोलि भयो भने नेपालमा भोलि हुनु पनि सक्छ, तर हामी आज साँझ हामी चन्द्रमा आज हामी साँझ चाहिँ चन्द्रमा देखिसके पछाडि डिसिजन गर्छौँ कि भोलि हो कि पर्सि हो। चन्द्रमा देख्ने चन्द्रमा हेर्ने भने चाहिँ जस्तो कसले हेरेर निर्धारण गर्ने चन्द्रमा? होइन, चन्द्रमा त हामी आफै, त्यसो त हाम्रा चाहिँ विभिन्न स्रोतहरू छन्, हाम्रा चाहिँ कमिटीहरू छन् तिनीहरू, जस्तो चाहिँ हामी चाहिँ इन्डियाको सहयोग पनि लिन सक्छौँ, अब चाहिँ पाकिस्तानको सहयोग पनि लिन सक्छौँ, हामी आफै यदि चाहिँ आकाश क्लियर छ भने हामी आफ्नै स्रोतबाट पनि लिन सक्छौँ, त्यो छ। जस्तो हाम्रो चन्द्रमा केन्द्रीय हज कमिटी अथवा अरू जति पनि कमिटीहरू छन् मुख्य, जसले चाहिँ भनौँ न किसिमले त्यो चाहिँ त्यो हाम्रो चाहिँ केही निश्चित चाहिँ कमिटीहरू छन्, त्यो कमिटीमा चाहिँ छलफल गरेर अब के गर्ने भनेर चाहिँ हामी चाहिँ 8:30 बजीसम्म हामी डिसिजन गर्छौँ यो विषयलाई। अब ईदकै सन्दर्भमा तपाईँ हज कमिटीको अध्यक्ष हुनुहुन्छ, हरेक वर्ष यो समय पारेर हज यात्रामा जाने, मक्का मदिना जाने प्रचलन पनि आएको छ, यसपटकको तयारी कस्तो छ? यसपटकको तयारी लगभग अन्तिममा चाहिँ पुगिसकेको छ, र गत वर्ष पनि राम्रो भयो, हज यात्रा सुसम्पन्न गराउन सफल भयो म लगायत मेरो टिमले, र यो वर्ष पनि लगभग सबै तयारीहरू पुगिसकेको छ, हामीले चाहिँ आखिरी चाहिँ हामीसँग सबभन्दा समस्या भनेको कोटाको समस्या छ, अहिले हामीसँग कोटा 1000 छ भने हाम्रो हज यात्रीहरूको सङ्ख्या लगभग चाहिँ 1650 छ है, 650 हामीले चाहिँ त्यो चाहिँ अहिले हामी चाहिँ विकल्पमा वैकल्पिक उसमा चाहिँ हामी राखेका छौँ, तर चाहिँ हामी प्रयास गरिरहेका छौँ, म प्रयास गरेका छु, मेरो मन्त्रालय प्रयास गरेका छ, मेरो मन्त्रीज्यूले प्रयास गर्नुभएको छ, प्रधानमन्त्री स्तरबाट पनि प्रयास भइराखेको छ, मलाई जहाँसम्म लाग्छ चाहिँ त्यो बाँकी चाहिँ रहेका चाहिँ जुन 650 छन् उहाँहरूको पनि अब समयभित्रै चाहिँ कोटा आएर चाहिँ ती हज यात्रीहरूलाई पनि उहाँहरूको हज पनि सुसम्पन्न हामी गराउँछौँ भन्ने कुरा चाहिँ 1000 कोटालाई बढाएर कोटा थप गर्ने विषयमा हजुर भइरहेको छ,
लगभग लगभग लास्ट आवरमा हामीले चाहिँ केही आश्वासनहरू पनि आएको छ, तर पनि हामीलाई चाहिँ यथार्थ चाहिँ प्रमाण नआउँदासम्म चाहिँ हामी यो विषयमा चाहिँ धेरै बोल्न के आधारमा छनौट गर्नुहुन्छ? जस्तै यहाँले हजयात्री कसलाई जाने नलैजाने कस्तो छ भने, गत वर्ष जस्तो चाहिँ 352 गत वर्ष जान पाउनु भएन है, उहाँहरूलाई हामीले पहिलो प्राथमिकता दियौँ, पहिलो प्राथमिकता राखिदिउँ। अरू चाहिँ जिल्लाबाट चाहिँ जुन किसिमको चाहिँ हामीले चाहिँ सिरियल बाई लिस्टहरू आयो, हामी सिरियल बाई नै त्यो जिल्लालाई कति चाहिँ पर्छ भन्ने कुरा चाहिँ हामी एउटा चाहिँ पर्सेन्टेजको आधारले चाहिँ हामीले चाहिँ निकालिदियौँ। होइन, हाम्रो जिल्लामा रहेको कमिटी भनेको सिडिओ हो, सिडिओ कार्यालय हो है। सिडिओ कार्यालय जिल्ला प्रशासन कार्यालयले हामीलाई चाहिँ जसरी चाहिँ जसले चाहिँ पहिला दर्ता गर्यो त्यसको नाम पहिला आएको छ, त्यही अनुसार हामीले चाहिँ छनौट प्रक्रिया चाहिँ सकेर हामी जिल्ला प्रशासनमा चाहिँ ती सम्पूर्ण जिल्ला प्रशासनमा लगभग चाहिँ 28-29 जिल्लाबाट हजयात्रीहरूको आवेदन सङ्कलन भएको छ, ती जिल्ला प्रशासनमा हामीले चाहिँ त्यो पठाइदिएका छौँ र चाहिँ लगभग लगभग हजयात्रीहरूले चाहिँ सूचना पनि प्राप्त गरिसक्नु भएको छ। हजयात्री यात्राको कुरा गर्दाखेरि तपाईँको विवादमा पनि पर्ने गर्छ कि हजयात्रालाई लिएर होइन, होइन विवाद रहित यसचोटि होइन, यो गएको वर्ष पनि विवाद रहित भयो र हज यात्रीहरू यति खुसी हुनुभयो कि उहाँहरूले जुन योभन्दा पहिलाका चाहिँ कमिटीहरूले गरेका चाहिँ त्यो गल्तीहरू थियो, जुन यस्तो परिस्थिति आएको थियो कि योभन्दा पहिलाका हज कमिटीहरू र हज यात्रीहरूको बिचको जुन चिसोपन र द्वन्द्व थियो त्यो द्वन्द्व र यो चिसोपन अहिलेको कमिटीले लगभग लगभग क्लियर गरिदियो, किनकि हामी प्रत्येक जिल्लामा गएर चाहिँ हज यात्रीहरूलाई सम्मान गरेका छौँ। अहिले यो वर्ष हाम्रो चाहिँ मन्त्रीज्यूहरूले लिएर गएको छौँ, कोइन्ठा प्रधानमन्त्रीज्यू जानुभएको छ र हाम्रो र हज यात्रीहरूको बिचको जुन चिसो सम्बन्ध थियो ती चिसोपन यो कमिटीले मेटाएको छ, किनकि हामी हरेक पारदर्शी ढङ्गले चाहिँ हामी काम गरेका छौँ र मक्कामा हुँदा या मदिनामा हुँदा उहाँहरूलाई जुन किसिमको सहयोग हामीले चाहिँ उपलब्ध गराउन सक्थ्यौँ त्यो हामीले चाहिँ पुरा मन लगाएर हामीले त्यो सहयोग गऱ्यौँ र म यो वर्ष पनि म विश्वास दिलाउन चाहन्छु मेरो टिम जसरी म जुन कामकाजी स्पिडमा जुन म अगाडि बढेको छु त्यो कामकाजी स्पिडमा पुरा टिम चाहिँ ऐक्यबद्धता भएर लागेको छ, त्यसकारण हामी बिचमा कुनै विवाद पनि छैन र हज यात्री र हज कमिटीको बिचको जुन किसिमको चाहिँ एक दूरी पनि छैन र जुन किसिमको चाहिँ सम्बन्ध हुनुपर्ने हो त्यो सम्बन्ध चाहिँ अहिले चाहिँ हज कमिटीले चाहिँ यथार्थ रूपमा चाहिँ अगाडि ल्याइदिएको छ। हुन्छ, हामी प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ। आजको प्रस्तुतिमा हामीले मुस्लिम धर्मावलम्बीहरूको महान पर्व ईद र रमदानको विषयमा केन्द्रित भएर कुरा गरिरहेका छौँ। पालो भएको छ छोटो विश्राम। पुनः स्वागत छ प्रश्नमा, यहाँलाई फेरि पनि स्वागत छ। हामीले ईद अनि रमदान विशेष भएर कुरा गरिरहेछौँ, त्यो गर्दै गर्दाखेरि मुस्लिम समुदायको महान पर्व भएको कारणले गर्दाखेरि मुस्लिम समुदायको कुरा त आउने भयो। त्यो मुस्लिम समुदायको भूमिका अहिले पछिल्लो देशको परिवर्तनमा नयाँ संविधान जारी भइसके पछाडिको अवस्थामा मुस्लिम समुदाय कत्तिको सन्तुष्ट छन्, उनीहरूले के पाइरहेका छन् भन्ने छ कि जति हुनुपर्ने हो त्यो भएको छैन भन्ने छ, तपाईँहरूको निष्कर्ष के छ? होइन, त्यो त कस्तो हो भने जति हुनुपर्ने त्यो त भएको छैन, केही कमी छ, तर पनि हामीले जुन उपलब्धि जुन हाम्रो अगाडि छ त्यो उपलब्धिलाई अँगाल्दै बाँकी रहेका विषयहरूको लागि चाहिँ टेबल टक गरेर चाहिँ विभिन्न राजनीतिक दलहरूसँग बसेर चाहिँ छलफल गरेर त्यो निष्कर्ष निकाल्ने भन्ने चाहिँ हाम्रो मान्यता हो। म राष्ट्रिय मुस्लिम गठबन्धनको म उपाध्यक्ष पनि हो र 2065 सालमा एउटा सङ्घर्ष समिति थियो त्यसको म संयोजक पनि थिएँ, म चाहिँ त्यतिखेरको चाहिँ हस्ताक्षरकर्ता चाहिँ छ बोलेको सहमतिमा म आफै पनि हो। त्यसले एउटा के छ भने अहिले जुन जति पनि हामी हाम्रो अगाडि आएको छ र त्यो जुन दोस्रो संविधान जुन संशोधन भयो त्यसमा चाहिँ जुन राष्ट्रिय मुस्लिम संवैधानिक आयोग जुन चाहिँ त्यसलाई चाहिँ घोषणा गर्यो त्यसले पनि अलिकति केही हदसम्म मुस्लिम समुदायको मागहरू सम्बोधन भएको छ र केही चाहिँ छ छुट है, केही छुट छ। त्यो अस्ति हाम्रो गठबन्धनको मिटिङ थियो त्यसमा चाहिँ प्रधानमन्त्रीबाट चाहिँ जुन पत्र आएको थियो हामी भारतमा बस्ने र हामी चाहिँ टेबलबाटै समाधान खोज्ने भन्ने विषयमा चाहिँ हाम्रो निष्कर्ष निस्केको छ। जस्तो संविधानले सबै समुदायलाई त्यसमा मुस्लिम समुदाय पनि पऱ्यो सबैलाई समेट्ने प्रयास गरेका छ भनेर गर्दाखेरि त्यो छुटेका चाहिँ के हुन् भन्ने निष्कर्ष यहाँ हाम्रो छ केही छ छुटेकाहरू जस्तो चाहिँ यो समानुपातिक प्रतिनिधित्व विषय छ, विशेष अधिकार
विशेष गरी विशेष अधिकार जुन मुस्लिम समुदायहरू पिछडिएको समुदाय हो त्यस समुदायलाई चाहिँ उठाउनको लागि चाहिँ विशेष अधिकार सहित केही हाम्रा चाहिँ मुख्य चाहिँ मागहरू हामी चाहिँ 11 बुँदै हामी चाहिँ सरकारलाई चाहिँ हामीले बुझाइसकेका छौँ र त्यसमा चाहिँ अलिकति राजनीतिक दलहरूलाई पनि हामीले कन्भिन्स गर्नुपर्ने आवश्यकता छ। कतिपय मागहरू उहाँले नबुझेको पनि हुनसक्छ। जब टेबलमा बसिसके पछाडि त्यो त अगाडि चाहिँ समस्याहरूको समाधान त्यहाँबाट हामी निकाल्न सक्छौँ। जस यहाँहरू छलफलकै चरणमा हुनुहुन्छ, असन्तुष्टिहरू असन्तुष्टताहरू भन्न त्यस्तो छैन, पुरै सन्तुष्ट हुने ठाउँ पनि छैन। अहिले चाहिँ जुन यो नाकाबन्दीको समयमा जुन मधेस आन्दोलन जुन गयो त्यसले चाहिँ नि एउटा चाहिँ ठुलो किसिमको चाहिँ नि हामी बिचमा चाहिँ समस्या उत्पन्न ल्याइदियो र मुस्लिम समुदाय यस्तो समुदाय हो जुन राष्ट्र र राष्ट्रियताको लागि चाहिँ सधैँ चाहिँ ऐक्यबद्धता र चाहिँ आफ्नो राष्ट्रलाई चाहिँ माया गर्ने एउटा समुदाय हो। त्यो इतिहास तपाईँले हेर्न सक्नुहुन्छ, चाहे त्यो 22-24 बेलामा होस्, चाहे 62-63 होस्, चाहे 46 सालको आन्दोलन, हरेक समयमा मुस्लिम समुदायले आफ्नो चाहिँ आहुति चाहिँ दिइराखेको छ र आफूलाई चाहिँ शहादत पनि प्राप्त गरिसकेका छन् हाम्रा चाहिँ केही मुस्लिम समुदायले। र त्यतिखेर मुस्लिम समुदाय आन्दोलनमा चाहिँ जुन कि त्राईमा चाहिँ फर्स्ट पपुलेसनको हिसाबमा देखिन्छ मुस्लिम समुदाय, क्योंकि 18 समथिङ चाहिँ त्राईमा छ। त्यो समुदाय नउठ्नको कारणले गर्दाखेरि जुन रङ्गभेदको म त के भन्छु रङ्गभेदको आन्दोलन र चाहिँ क्षेत्रीयताको आन्दोलन र एउटा भूगोललाई नै विभाजन गर्ने किसिमको आन्दोलन जुन तराईमा चाहिँ भयो र त्यो नेपाली जनताले प्रत्यक्ष रूपले चाहिँ नेपाली जनता प्रभावित भयो। त्यसमा चाहिँ मुस्लिम समुदाय यदि त्यो आन्दोलनमा होमिएको भए सायद अहिले चाहिँ हामी कल्पना गर्न पनि सक्थेनौँ। यथार्थ विषय भन्छु म, त्यो भनेको चाहिँ मुस्लिम समुदाय जो 18.5 समुदाय आन्दोलनबाट चाहिँ आन्दोलनलाई साथ नदिएको कारणले त्यो जुन मनसाय लिएर जुन आन्दोलन गरिएको थियो त्यो आन्दोलनमा सहभागी नभएको कारणले गर्दाखेरि आन्दोलन टुयो भन्छु म। यो तपाईँहरूको दाबी, यो हाम्रो दाबी पनि हो, यथार्थ पनि त्यही हो। त्यस कारण मुस्लिम समुदायले अहिले राज्यलाई चाहिँ ठुलो गुण लगाएको छ। मुस्लिम समुदायको मागप्रति राज्य र राजनीतिक दलहरूले कुनै किसिमको कन्जुसाइ गर्न चाहिँ आवश्यकता छैन। मधेस आन्दोलन भनेको एक किसिमले विभाजनकै लागि गरेको आन्दोलन थियो, त्यसमा मुस्लिम समुदायको एकीकरण होइन। त्यहाँ कस्तो थियो भने एउटा त त्यो अब त्यो अब हरेक साना साना विषयमा सीमाङ्कन चाहियो, यो चाहियो, ऊ चाहियो भनेर मागिसके पछाडि त्यो हामी त मुस्लिम समुदाय त देशभरि छरिएका समुदाय छौँ होइन। हाम्रो निश्चित एउटा हाम्रो भूगोल छैन। यदि हाम्रो त्यस्तो हो भने मुस्लिम समुदायको कुनै त्यस्तो माग छैन कि ल मुस्लिम समुदायलाई यो यतिवटा जिल्ला हाम्रो प्रदेश हुनुपर्छ भनेर त माग त गरेको छैन। मुस्लिम समुदायले हामी बिचमा भएको चाहिँ जुन अन्याय छ, हामी बिचमा भएको जुन असमानता छ त्यो हटाइदिनुहोस् र हामीले अरू सरहले पाएको अधिकार हामीलाई चाहिँ दिनुहोस्, हामी त्यति मात्र भनेका छौँ। त्यो भन्दाखेरि सरकार पोजिटिभ पनि भयो र त्यो किसिमको चाहिँ सम्बोधन केही हदसम्म भयो र जुन बाँकी रहेको छ त्यो सम्बोधन हामी चाहिँ वार्ताबाट छलफल गरेर हामी अगाडि बढ्छौँ। र अघि जुन तपाईँले भन्नुभयो यो यथार्थ हो कि यदि त्यो आन्दोलन सफल भएको भए यो देशको नक्सा नै अहिलेसम्म परिवर्तन भइसक्थ्यो। त्यसमा चाहिँ जुन तराईको बोर्डरमा बसेर मुस्लिम समुदायले आफूलाई एउटा सेक्युरिटीको हिसाबले नेपालको एउटा सेक्युरिटीको हिसाबले उहाँले चाहिँ प्रमाणित गरिदिनु भयो कि नेपाल हाम्रो हो, यो देशलाई हामी टुक्रिन दिन्नौँ, यो देशलाई चाहिँ कुनै चाहिँ विदेशीको चाहिँ उसमा काखमा चाहिँ हामी चाहिँ तयार छैनौँ भनेर मुस्लिम समुदायले अठोट लियो र त्यो प्रमाणित पनि गरिदियो। त्यो भनेको चाहिँ जस्तो मधेस केन्द्रित दलहरूले अझै पनि आन्दोलन के चरणमा उनीहरू छन्, हजुर, उनीहरूले गरेको आन्दोलनमा यहाँहरूको हाम्रो उहाँहरूसँग कुनै किसिमको सरकार छैन है। उहाँहरू कुन राष्ट्रिय मुद्दा के हो भन्ने विषयमा चाहिँ सरकार होइन होइन राष्ट्रिय मुद्दा मुद्दाको विषय राष्ट्रिय मुद्दाको विषयमा उहाँहरूको प्रष्ट धारणा पनि आउनु पऱ्यो, उहाँ के भइरहेको छ भन्ने कुरा। र हाम्रो माग अलग छ। हामी पहिलो कुरो अहिले न हामी जाने मधेसी हौँ, न पहाडी हौँ, न हिमालयमा, हामी भनेको नेपाली मुस्लिम। संविधानले हामीलाई त्यो किसिमको व्याख्या गरिदिइसक्यो भने पछाडि चाहे त्यो हाम्रो म एउटा इतिहास तपाईँले दिन्छु। हाम्रो इस्लामले के भन्छ भने तिमी चाहे अफ्रिकामा बस,
तिमी चाहे अमेरिकामा बस्छ, तिमी चाहे इन्डियामा बस्छ, तिमी पाकिस्तानमा बस्छ, तिमी चाइनामा बस्छ, तर आफ्नो देशलाई माया गर। वा हाम्रो भावनात्मक सम्बन्ध हुन्छ समुदाय, विश्वका मुस्लिम समुदायप्रति हाम्रो भावनात्मक सम्बन्ध हुन्छ। हामी अन्तर्राष्ट्रिय जात हौँ, हाम्रो कुरान एउटै छ, हाम्रो हदिस एउटै छ, हाम्रो कानुन एउटै छ, हाम्रो आन्तरिक, तर जुन देशमा बसोबास गरिन्छ त्यो देशलाई मान्छ। त्यसको जुन हाम्रो धर्म प्रचारक हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छ भने, यो सबै कुरा हुँदाहुँदै पनि तिमी जुन देशमा बस्छौ त्यो देशलाई माया गर, त्यो देशको माटोप्रति तिम्रो माया चाहिँ जाग्नुपर्छ भनेर हाम्रो इस्लाम धर्मले प्रष्ट रूपमा भनेको छ। त्यसकारण हामी चाहिँ नि देश विखण्डनकारी र चाहिँ हाम्रो चाहिँ यो रङ्गभेद जुन कालो गोरो हुन्छ, म यो तराईमा अहिले मैले यो विषयलाई व्यापक रूपमा म तराईको प्रत्येक जिल्लामा म गएको छु, व्यापक रूपमा चाहिँ मैले उठाएको छु। कालो हुँदैमा चाहिँ मधेसी, गोरो हुँदैमा पहाडी, त्यो हुँदैन। हामी अन्त्यतिर आइपुगेका छौँ हजुर। अब जाँदा जाँदै मुस्लिम समुदायलाई अथवा अरू कसैलाई सरकारवालाहरूलाई तपाईँले आफ्नो तर्फबाट भन्नुपर्ने केही छ भने? म यो हाम्रो भोलि या पर्सि हुने जुन हाम्रो जुन पवित्र रमजान सकिँदैछ, त्यो अवसरमा हाम्रो ईद उल फित्र ईद हाम्रो चाहिँ अगाडि छ। यो पर्वले हामी बिचमा रहेका तिक्तताहरू, हामी बिचमा रहेका असमझदारीहरू, हामी बिचमा रहेका चाहिँ जुन जातीय विभेदहरू, हामी बिचमा रहेका जुन रङ्गभेदहरू, हामी बिचमा रहेका भूगोललाई चाहिँ विभाजन गर्ने मनसायहरू, यी सबैलाई परास्त गर्ने ढङ्गले चाहिँ हाम्रा राजनीतिक दलहरू, हाम्रा मुस्लिम समुदायहरू, हाम्रा अन्य चाहिँ धर्मावलम्बीहरू सबै एकजुट भएर यसको सामना गर्न चाहिँ सकोस् र त्यही सके राजनीतिक दलहरूले यसलाई पूर्णता रूपले चाहिँ यदि दिन सक्नुभयो भने यो ईदको चाहिँ महत्त्व अझ बढ्दै जान्छ। मुस्लिम समुदायले चाहिँ अपनत्व अझै महसुस गर्छ राष्ट्र र देशप्रति भन्दै यो शुभकामना हजुरको चाहिँ यो टेलिभिजन मार्फत चाहिँ सम्पूर्ण समुदायलाई चाहिँ ईदको चाहिँ अग्रिम शुभकामना म दिन चाहन्छु। र यो हाम्रो चाहिँ जुन मुस्लिम समुदायको बिच उठाउने प्रयत्न जुन तपाईँले गर्नुभयो त्यसको लागि हार्दिक धन्यवाद म दिन चाहन्छु। हस्, ईद पर्वको अवसरमा यहाँलाई पनि हाम्रो तर्फबाट शुभकामना छ। धन्यवाद, यहाँ समय दिनुभयो, धेरै धन्यवाद। आजको छ वर्षमा हामीले केन्द्रीय हज कमिटीका अध्यक्ष ताज मोहम्मद मियासँग ईद पर्व र यसको सेरोफेरोमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यसका साथै आजका लागि छ प्रश्न यति नै। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।